नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र रियाल। दर्शकवृन्द, फेस टु फेसमा आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता विशाल खड्का। उहाँसँग हामी पछिल्लो समय राप्रपा लगायतका दलहरूले हिन्दू राज्यको माग गर्दै सडक सङ्घर्षको घोषणा गरेका छन् र आजै मात्रै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा सडकमा हिन्दू राज्य र राजतन्त्र, संवैधानिक राजतन्त्र पुनर्स्थापनाको माग गर्दै सडक सङ्घर्ष सुरु भएको छ। र यो सडक सङ्घर्ष सुरु भइरहँदाखेरि गणतन्त्र नेपाल ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेलेका, खास गरी 10 वर्षे जनयुद्ध र जनआन्दोलन मार्फत जनताको आन्दोलनबाट आएको यो गणतन्त्र माथि आक्रमण सुरु भएको भनेर विश्लेषण भइरहँदाखेरि माओवादी केन्द्रले यो पछिल्लो राजनीतिक आन्दोलनलाई कसरी हेरेको छ र प्रधानमन्त्री प्रचण्डले सुशासनका लागि गरिरहनु भएको कामहरू, खास गरी भ्रष्टाचार विरुद्धका विभिन्न फाइलहरू खोल्ने क्रम चलिराखेको अवस्था छ र उहाँले अझै केही फाइलहरू खोल्ने बताइरहँदाखेरि प्रधानमन्त्रीको काम गराएको शैली कस्तो देखेको छ? यो पटक तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्डले भन्नुभए जस्तै रेकर्ड बन्ने गरी उहाँले काम गर्नुभएको छ वा उहाँ कतै अल्झिरहनु भएको छ? यो विषयमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब मैले सुरुमै भनेको, आजबाट राप्रपाले एउटा आन्दोलन सुरु गरेको छ, खास गरी मेरो सनातन हिन्दू राष्ट्र खोइ राप्रपाले यो ब्यानरसहित पशुपतिसम्म आज चाहिँ पदयात्रा गरेका छ। अब यो हिन्दू राज्यको अभियान आक्रामक रूपमा राप्रपा सडकमा देखिँदाखेरि माओवादीहरू, तपाईँहरू हिजो गणतन्त्रको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, आज राप्रपा चाहिँ संवैधानिक राजतन्त्रको माग गर्दै र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै सडकमा छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? अब यसलाई हामीले दुईवटा विषय, दुईवटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो पाटो चाहिँ हामीले जुन एउटा राजनीतिक परिवर्तन अथवा यो व्यवस्थाको एउटा इन्जिनियरिङ हामीले जनयुद्धको बेलामा जुन परिकल्पना गरेका थियौँ, जो आज कार्यान्वयनको प्रक्रियामा छ, र अहिले तपाईँ जुन टिआरसी भनिरहेका छौँ र शान्ति प्रक्रियालाई एउटा पूर्णतामा लगिसके पश्चात, देशमा संविधान त जारी भयो तर शान्ति प्रक्रिया पूर्णतामा पुगिरहेको थिएन र छैन पनि अहिले पनि। त्यसैले यो सरकारले अहिले जुन गठबन्धन सरकार बनिरहेको छ, अहिले के अरे समाजवादी मोर्चा बनेको छ, सबैको जोड भनेको चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएर सामाजिक आर्थिक रूपान्तरणको एउटा नयाँ रोड म्यापमा हामी फड्को हान्नु पर्यो। त्यसले मात्रै संविधानले भनेको जुन समाजवाद उन्मुख दिशामा चाहिँ हामी जान सक्छौँ भन्ने दिशामा पार्टी र देश लानुपर्ने आवश्यकता छ। त्यसलाई अलिकति पछिल्लोतिर धकेल्ने, शान्ति प्रक्रियालाई बिथोलिदिने र फेरि एउटा देशमै हिंसा र फेरि द्वन्द्वको के अरे निमन्त्रणा गर्ने एउटा दुष्प्रयत्न जो देशी विदेशी तत्त्वहरू लागेका छन् त्यसमा राजाको नाममा मरिसकेको राजा, जनताले फालेको राजा लिएर आउँछु भनेर जुन दिवा स्वप्न बोकेर जो हिँडिरहेको छ, एउटा त्यो एउटा दिवा स्वप्न लाग्छ एउटा। दोस्रो कुरा चाहिँ जो अहिले तपाईँ जुन सुशासनलाई पहिलो प्राथमिकतामा राखेर सरकारले एकपछि अर्को भ्रष्टाचार विरोधी क्रियाकलापलाई अगाडि बढाएको छ र ती फाइलहरू खुल्दै गएका छन्, सायद राजावादीहरू तर्सिएको हुनुपर्छ कि अब फाइल खुल्दै आउँदाखेरि अब मेरो ठाउँमा आइपुग्ने हो कि भनेर चोरले खुट्टा झिकेको पनि हुनसक्छ। त्यसैले उग्र राष्ट्रवादको नारा दिने, उग्र प्रजातन्त्रको कुरा गर्ने र हिजोको जनतालाई गुमराहमा राख्ने र हिजोकै भ्रष्टाचारीहरू र हत्याराहरूलाई बचाउने दुष्प्रयत्नले अहिले त्यो चोरले खुट्टा झिकेको हुनसक्छ। यो भयो भने राप्रपाले आफ्नो खुट्टामा आफैले बन्चाएर हानेको सिवाय केही साबित हुने छैन। यो तपाईँ अब महादेवले सतीदेवी बोकेर हिँडेर जहाँ अङ्ग फतफत झरे जस्तो, अब यसले जति जुलुस निकाल्दै रहनेछन् राजेन्द्र लिङ्गदेलजी, त्यति ठाउँमा सबै ठाउँमा राप्रपा पनि पतन हुँदै जाने भन्दा यसको अर्को उपाय चाहिँ तपाईँले भन्नुभयो नि, गणतन्त्र संस्थागत हुने क्रममा शान्ति प्रक्रियाका केही काम बाँकी छन्, ती कामका लागि दलहरू काहीँ न काहीँ कुनै न कुनै रूपले उल्झनमा परे, त्यो उल्झनमा परेको फाइदा चाहिँ राप्रपाले लिनु खोज्छ। यो कुरा हामीले समीक्षा गर्नुपर्छ। पहिलो कुरा हामीले समीक्षा गर्दाखेरि जति बेला संविधान सभाबाट हामी निर्वाचित भएर संविधान संसदमा आएर ठुलो पार्टी बनायौँ, तर माओवादीभित्रै यस्तो छलफल चल्यो कि संविधान सभाबाट संविधान जारी गर्ने कि नगर्ने, अथवा यहाँबाट सोझै विद्रोहमा जाने कि भन्ने, त्यो अनावश्यक विवादमा पार्टी रुमलियो जो हाम्रो पार्टीमा हेर्दाखेरि अन्य राजनीतिक दलहरू मसौदा समितिका सभापति हुनुहुन्थ्यो बाबुराम भट्टराई, उहाँले संविधान जारी भएको भोलिपल्ट पार्टी छोड्नुभयो।
त्यही त यो कुरा छँदै त्यो पछिल्लो कुरा हो त्यो भन्दा अगाडि पनि तपाईँ देख्नुहुन्छ अन्य राजनीतिक दलहरूले पनि स्वीकारेको संविधान सभाको मुद्दा त माओवादीको मात्रै सिङ्गल मुद्दा थिएन नि त्यो वामपन्थीको नि थियो गैर वामपन्थीको थियो यो व्यवस्थामा हामी जो जसले स्वीकार गरेका छौँ सबैको साझा मुद्दा थियो त्यसैले यसलाई हामीले अलिकति वामपन्थीहरू बढी जिम्मेवार हुन जरुरी थियो जस्तो तपाईँले म एउटा इतिहास भनौँ पहिलो मा हामी जनयुद्धकै प्रक्रियामा रहेको बेला सिक्किममा के अरे सिलगढी वार्ता भनिन्छ सिलगढीमा वामपन्थीहरूको बिचमा एउटा बैठक बस्यो त्यहाँ कम्तीमा वामपन्थी जतिले चाहिँ संविधान सभालाई स्वीकार गरौँ र यसलाई चाहिँ मुद्दा हाम्रो साझा मुद्दा हो भनेर हामी जाउँ न भन्दाखेरि केही वामपन्थी दलका नेताहरूले होइन अहिले त राजा मान्दैनन् राजा नमान्ने भएर मान्दैनन् हामी गर्दैनौँ भनेपछि त्यति बेला प्रचण्डको एउटा त्यो चर्चित नै बनेको थियो कि तपाईँहरूले अहिले पनि याद होला कि अब त्यसो नोकरसँग वार्ता किन गर्ने हामी मालिकसँगै वार्ता गर्छौँ सिधै मालिकसँग वार्ता गर्छौँ भन्ने परिवेश त्यसले त अझै पनि शंका यही नै शंका छ क्या म यो सोध्ने थिएँ तपाईँले नै आफैले विषय उक्काउनु भयो अहिले पनि प्रचण्डलाई चाहिँ सिधै मालिकसँग वार्ता गर्छु भन्ने प्रचण्ड प्रधानमन्त्री भएको बेलामा राजतन्त्रवादीहरू जसरी सलबल गरिरहेछन् यसमा केही साइनो सम्बन्ध छ कि भनेर भनिरहेछन् के हिजो ती मालिक थिए तर आज ती मालिक रहेनन् नि त आज जनताले फालिसकेको मसान घाटमा पुर्याइसकेको भूतलाई फेरि अर्को एउटा कुनै राजनीतिक दलले म अथवा राजनीतिक पार्टीले बोकेर लिएर आउँछ भने त्यो राजनीतिक दल एउटा सङ्कटमा पर्छ जब संविधान विरोधी अहिलेको व्यवस्था विरोधी हरकतमा लाग्छ भनेदेखि त्यो चाहिँ जनताले प्रश्न उठाउँछ जनताले त्यसको जवाफ चाहिँ दिन्छ र यसले एउटा कुरा चाहिँ के राम्रो दिन्छ जस्तो मलाई लाग्छ भने नकारात्मक भए पनि जस्तो अहिले तपाईँ स्वतन्त्र दलहरू अथवा स्वतन्त्रको नाममा जति नयाँ पार्टीहरू आउनु निस्किने जुन विकास गर्ने प्रयत्न गरिराख्नु भएको छ उहाँहरू पनि बिना मुद्दा अनि बिना एजेन्डा बिना मिसन जोसँग जता मुल्क उतै ढल्को जसरी चाहिँ कोही बेला राप्रपासँग पनि कुममा कुन जोडेर हिजो संसदको पनि अगाडितिर उहाँहरू कुद्दै गरेको मैले देखिरहेको थिएँ के त्यसो भयो अब उहाँहरू राजा बोकेर के ज्ञानेन्द्रको फोटो बोकेर अब रवि लामिछानेहरू अब राजेन्द्र लिङ्गदेनको पछि पछि कुद्नुहुन्छ त्यसैले उहाँहरूको पनि लिङ्ग खुल्नको लागि चाहिँ यसले एउटा सहयोग पुग्छ जस्तो लाग्छ यो व्यवस्थाको पक्षधर संविधान जुन संविधानको मर्म बमोजिम हामी समाजवादको दिशामा जाने शक्तिहरू र यो व्यवस्थालाई नै कमजोर बनाउने र यो व्यवस्थालाई विघटनतिर लाग्ने विघटनकारी शक्तिहरूको बिचमा एउटा ध्रुवीकरणको प्रक्रियालाई भनेको राष्ट्रपा वा रवि लामिछानेहरूको लिङ्ग चाहिँ अझै छुट्टिसकेको छैन उहाँहरू ज्ञानेन्द्रको फोटो बोक्ने अवस्थामा हो वा गणतन्त्र नेपालको फोटो बोक्ने अवस्थामा हो भन्ने शङ्का तपाईँहरूलाई छ अहिले संसदमा हेर्दाखेरि मान्छेलाई शङ्का छ मलाई म त कम्तीमा प्रश्न छु किनभने उहाँहरू भर्खरै आउनु भएको छ यो किनभने उहाँहरूको योग्यताले त्यो पार्टी बनेको होइन हामीहरूका कमजोरीको कारणले त्यो पार्टी आइरहेको छ हामीहरूका कमजोरीप्रति असन्तोष त्यो पार्टीमा देखा परेछ त्यो पार्टीले विकल्पको रूपमा विश्वास र भरोसा गरेर जनताले साथ दिएको होइन तथापि उहाँहरूमा अब एउटा परिपक्वता चाहियो नि पार्टीको के अरे संसदमा एउटा बलियो उपस्थिति बनेर के अरे आफ्नो बलियो पोजिसन ग्रहण गरिसकेको पार्टीले अब मुद्दाको हिसाबले भविष्यको हिसाबले मुलुकको भविष्य कहाँ लाने व्यवस्थालाई कहाँ लाने आर्थिक सामाजिक रूपान्तरको अबको रोडम्याप के हुनसक्छ तपाईँ सुशासन सम्बन्धी उहाँले मुद्दा उठाउनु भएको छ सुशासनको भ्रष्टाचार विरोधी अभियानमा पार्टी सरकार यसरी लागेको छ उहाँहरू सरकार छोड्नुहुन्छ होइन त्यसैले यी कुराहरूमा त अब उहाँहरूमा एउटा परिपक्वता चाहिएको थियो नि यदि त्यो परिपक्वता भएन भनेदेखि चाहिँ हेर्नु होला उहाँहरूले अब त्यो सँगसँगै अब राजेन्द्र लिङ्गदेनले उहाँहरू त अब यसै उसै हिजो गइसकेको राजतन्त्रको मलामी को अब फेरि उहाँहरू दोहोऱ्याइ तेह्रै जान खोज्दै हुनुहुन्छ त्यो सँगसँगै अरू राजनीतिक दल पनि त जान मिल्दैन होला नि त त्यसैले यो सबैको लागि पनि एउटा ध्रुवीकरणको लागि पनि नकारात्मक घटना भए पनि अरू सबै जिम्मेवार रहनुपर्छ है यो व्यवस्था रहे मात्रै दल रहने हो यो व्यवस्था थियो र मात्रै नयाँ पार्टी खोल्न पाएको थियो तपाईँ ज्ञानेन्द्रकै व्यवस्था थियो भनेदेखि रवि लामिछानेहरूले पार्टी खोल्न पाउनुहुन्न थियो नयाँ अन्य राजनीतिक दलहरू यसरी आउन पाउँदैन थिए नागरिकका यी कुराहरू अभिव्यक्त हुँदैन थिए पुरानो तपाईँले मिलाइसकेको तपाईँ राजतन्त्रकै बेलादेखि नै तपाईँ बौद्धले हुँदै अहिलेसम्म आउँदाखेरि अब चाहिँ मिलाइसक्यौँ भने भनिसकेका फाइलहरू फेरि बिउँदिँदैन थिए ती फाइल खुल्दैन थिए त्यसैले यो कुरा चाहिँ अब हामी व्यवस्था जोगाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रोलाई सबक हो जस्तो लाग्छ हिन्दू राज्य र गणतन्त्र राजतन्त्र पुनस्थापनाको माग जुन चलिरहेको छ नि इरिटेट हुनु भएको छ तपाईँहरूको कान चाहिँ बिजाउने गरी त्यो आवाज कर्कस आवाज सुनिरहनु भएको छ तपाईँहरूले उस भाइ होइन त्यस्तो इरिटेसनकै रूपमा त हामीले बुझ्नु हुँदैन किनभने
उहाँहरूले एउटा जनताको इमोसन नेपाली एउटा नेपाल भनेको बहुजाति बहुधार्मिक बहुसांस्कृतिक विविधताले भरिएको समाज हो. यसमा विभिन्न खाल विभिन्न धर्म संस्कृतिप्रति आस्था बोकेका नेपालीहरू हुनुहुन्छ. त त्यसमा चाहिँ यसलाई जुन व्यवस्था राजनीति गर्ने राजनीति दाउपेचको रूपमा कसैको एउटा सांस्कृतिक धार्मिक आस्थामाथि खेलबाड गरिन्छ र त्यसलाई चाहिँ ब्ल्याकमेलिङ गरिन्छ भने त्यो क्राइम हुन्छ, त्यो राजनीति हुँदैन, त्यो अपराध हो. त्यसैले उहाँहरूले अब स्पष्ट मुद्दा लिएर आउनु पर्यो. राप्रपाले अहिलेको सन्दर्भमा बोक्ने मुद्दा के हो? होइन, तपाईँ अहिले चाहिएको तपाईँ सुशासनको मुद्दा होला, तपाईँ सामाजिक आर्थिक रूपमा तपाईँ आर्थिक सङ्कटले मुलुक यहाँनिर पुगिरहेको छ, तपाईँ दिन दहाडे हजारौँको संख्यामा युवाहरू विदेशी राखेको अवस्था, नेपालमा कसरी स्वरोजगार सिर्जना गर्न सकिन्छ? अब फेरि एउटा राजनीतिक स्थायित्व कायम गरेर हामी यतातिर जानुपर्ने कुरामा उहाँले यो मुद्दातिर चाहिँ एकाकारित नभएर उहाँहरू फेरि पुरानो मसान घाटतिर चाहिँ यात्रा गर्नुहुन्छ भने यसमा चाहिँ यो जनताको लागि नि सही हुँदैन, यो कसैको लागि पनि उहाँहरूको लागि पनि त्यो जनभावनामा उहाँहरूले खेलेर चाहिँ केही मत आर्जन गर्न खोज्नुभयो, स्वयं उहाँहरूको लागि नै अनुत्पादक नै साबित हुन्छ यो. जस्तो बेला बेलामा पूर्व राजाको गतिविधिहरू, अब राजतन्त्रको यो राप्रपाको अभियान, यसमै म अलिकति तपाईँलाई जोड दिएँ. पूर्व राजाले बेला बेलामा विज्ञप्ति निकाल्नुहुन्छ, होइन, बिचमा त नागरिक अभिनन्दन विभिन्न ठाउँमा भयो, त्यहाँ पुगेर केही भाषणहरू राजनीतिक दल लक्षित भाषण गर्नुभयो उहाँले. यसले चाहिँ गणतन्त्रवादीहरूको मनमा ढ्याङ्ग्रो चाहिँ ठटाइरहेछ नि अहिले. ढ्याङ्ग्रो ठटाएको छैन. म ज्ञानेन्द्र शाहलाई पनि के भन्न चाहन्छु भने उहाँप्रतिको सदा सहायता उहाँले बुझ्नुपर्छ. उहाँले एउटा नागरिकको रूपमा हिजो उहाँहरू राजा रहेको बेलामा हामी राजतन्त्रको विकल्प खोज्नुपर्छ है भनेर बोल्ने मान्छेहरू देश बस्न पाएका थिएन, बाँच्न पाएका छैन. हजारौँ मान्छेले बलिदान गरेको छ, हजारौँ मान्छे दिन दहाडे बलात्कृत भएका छन्, हजारौँ मान्छेहरू मारिएको छ. मार्ने त तिनीहरू नै हुन्. हुँदा हुँदै तपाईँ दरबार हत्याकाण्डसम्म भयो. त्यसैले आज उहाँलाई एउटा नागरिकको रूपमा सम्मानपूर्वक बस्ने बाँच्ने अवस्था चाहिँ दिनुपर्छ भनेर नेपाली जनताले जुन सदा सहायता देखाएको छ त्यो चाहिँ उहाँलाई केलाई घिउ नपचेको जस्तो यदि त्यस्तो अवस्था आयो भनेदेखि चाहिँ भोलि त्यहाँबाट उहाँ निस्किनुपर्ने अवस्था आउन सक्छ. जस्तो अब अहिले तपाईँले अलिकति सङ्केत गर्नुभयो नि गणतन्त्र, गणतन्त्रात्मक व्यवस्थाका कारण धेरै दलहरू आएका छन्, उपभोग गर्न पाएका छन्, स्वतन्त्रता प्रयोग गर्न पाएका छन्। हिजो राजा ज्ञानेन्द्रको समयमा यस्तो थियो, यस्ता फाइलहरू खोलिएका थिए भनेर तपाईँले भन्नुभयो नि. नेताहरूले बदमासी गर्दाखेरि गणतन्त्रमाथि आक्रमण सुरु भयो, यो भन्न मिल्छ कि मिल्दैन? अब यस्तो भयो, यसमा चाहिँ कस्तो भयो भने मैले अघि अलिकति तपाईँलाई सङ्केत गरेँ, हामीले के जनयुद्ध देख्यौँ कि भने काङ्ग्रेस एमाले मात्रै देख्यौँ है यो व्यवस्थामा चाहिँ. जस्तो यो सामाजिक आर्थिक रूपान्तरणको मार्गचित्र चाहिँ के हो त यहीँ राजनीति दलहरूको एउटा भनेको राजनीतिक रूपान्तरणको राजनीतिक व्यवस्थाको त एउटा रोडम्याप पाइयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था भन्ने कुरा सबैले बुझे. अब आर्थिक सामाजिक रूपान्तरणको चाहिँ यिनीहरूको के छ कार्यक्रम भन्ने कुरा अलिकति प्रष्ट पार्न नसकेको. त्यसलाई के भयो भनेदेखि तपाईँले अब जति अब एउटा विकृति एउटा भाष्य कायम भएको थियो नि, माओवादी आइसके पछाडि विकृति बढ्यो, भ्रष्टाचार बढ्यो, तर अहिले फाइल खोज्दै जाँदाखेरि त बरु एउटै ठुला ठुला राष्ट्रघाती सङ्गठित अपराध सङ्गठित भ्रष्टाचारको जुन अपराधका क्रियाकलापहरूमा बरु काङ्ग्रेस र एमालेको संयोग हो या के हो, बरु दुइटै पार्टीका सँगसँगै मिलेर गरेको पनि देखियो. यस्ता सङ्गठित अपराधमा माओवादी त लागेको देखिएन. एक दुईजना व्यक्ति, फेरि म सबै दुधले नुहाएका माओवादी भन्दिनँ है, दुई चारजना नेताहरू गलतै छन् अथवा दुई चारजना कार्यकर्ताले विकार गरेकै छ, तर संस्थागत रूपमा चाहिँ कुन पार्टीका मान्छे रहेछन् त भन्दाखेरि त आज माओवादी मात्रै बाँकी रह्यो नि त, त्यो कुरा त देखेकै छ नि त. त्यसैले पार्टीलाई तपाईँ मुद्दा चाहिँ एउटा पार्टीको बोक्ने, अनि त्यो पार्टी चाहिँ कमजोर होस् भन्ने चाहँदाखेरि त मुलुक कमजोर हुँदो रहेछ नि त. त्यसैले आज माओवादीलाई कमजोर बनाउँदाखेरि व्यवस्था कमजोर भयो, राष्ट्र कमजोर भयो नि त. त्यसै आज तपाईँ पोजिसनको हिसाबले तेस्रो पार्टी, तर माओवादी पार्टीकै नेतृत्व किन चाहियो भन्दाखेरि यो जसको मुद्दा छ तपाईँ मुद्दा जसको नीति छ उसको नेतृत्व हुनु पर्यो, नेतृत्वको तादात्म्य त मिल्नुपर्ने रहेछ नि त. त्यसै भनेपछि यो सरकारले गरिरहेको काम चाहिँ अब जनताको हितमा छ, समृद्धिको दिशामा उन्मुख छ, र यो सरकार चाहिँ अहिलेसम्मकै उत्कृष्ट काम गर्ने मध्येको पर्यो. यहाँले म योभन्दा अगाडि पनि हाम्रो जस्तो अहिले तपाईँले जुन भूमिकामा पनि भन्नुभयो, तेस्रोचोटि
हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुभएको छ तर अघिल्लो सरकारको पृष्ठभूमि र यो यो सरकार बन्दाको पृष्ठभूमि फरक छ जस्तो अघिल्लो सरकार बन्दा संविधान जारी भएको थिएन कसरी हुन्छ संविधान जारी गर्ने र व्यवस्थालाई व्यवस्था बलियो बनाउने कुरामा मात्रै जोड थियो तर त्यो पछाडि बनेको सरकार भनेको हामीले गल्ती गर्यौँ वाम एकता के अरे कम्युनिस्ट एकतामा नेकपा बनायो केपी ओलीलाई सरकारको नेतृत्व दियो उहाँले त्यो काम गर्न सक्नुभयो त्यो अवसरलाई उहाँले मिस गरिदिनु भयो भनेपछि जति बेला हामीले अवसर पायौँ त्यति बेला त डे वानदेखि के गल्ती छ डे वानदेखि त अहिलेसम्म गर्न नसकेको काम त यही सरकारले गरिरहेको छ नि त त्यसैले हिजो संविधान बनाउने बेलामा पनि हामी जिम्मेवार थिएनौँ भने संविधान बन्दैनथ्यो अब आज संविधान बनिसकेपछि समृद्धिको मार्गमा लान त सब समृद्धिमा जानुभन्दा पहिले त सुशासन कायम हुनु पर्यो भ्रष्टाचार बन्द गर्नु पर्यो नि त त्यो गर्नलाई यो वातावरण मिलाउने क्रम त सरकार कहाँ चुकेको छ भनेपछि प्रचण्डले भन्नुभएको छ नि बेला बेलामा भाषणमै भन्नुहुन्छ यो तेस्रो कार्यकाल रेकर्डवाला कार्यकाल बनाउँछु भन्नुभएको छ नि उहाँले रेकर्ड उन्मुख छ सरकार उहाँले यो कार्यकाललाई मात्रै भन्नु म त भन्छु सबै कार्यकाल नै रेकर्ड सहितको सरकार हो माओवादीको नेतृत्वको प्रचण्डको नेतृत्वको जुन राजनीतिक मुभमेन्ट भनेको जति बेला बहुदल आएको छ होइन हामी गणतान्त्रिक व्यवस्थामा जानुपर्छ राजा संवैधानिक राजा हामीलाई कामै छैन भनेर त्यति बेला नयाँ सपना देखेर जनयुद्धमा जाने कुरा त्यो असम्भव थियो त्यो रेकर्डै कायम गरे हो संविधान सभा मानेकै थिएन दलहरू अब कम्युनिस्टहरूको मुद्दा त हो होइन काङ्ग्रेसले जुन 7 सालमा हामीले पनि सकेनौँ यो हाम्रो मुद्दा त हो तर राजा मान्दैन राजासँग अहिले नै टक्कर गर्न सकिँदैन भनेर उहाँहरू नमानिरहेको अवस्थामा बाध्य पाएर सबैले संविधान सभामा सहमत गरेर लिएर आउँदा रेकर्ड राख्ने पनि माओवादी नै हो तपाईँ पहिलो संविधान सभामा मिस भयो गर्न संविधान जारी भएन तर दोस्रो संविधान सभामा आफू तेस्रो दल हुँदाहुँदै पनि जिम्मेवार रहेर सबै कुरा सहिदिएर बरु पार्टी सानो होस् मुलुकमा यो संविधान जारी गर्नुपर्छ भनेर जिम्मेवार बनेर आएको प्रचण्डको सरकार प्रचण्ड नेतृत्वकै राजनीति हो त्यसैले अहिले जुन सरकारको नेतृत्व गर्ने बेला आयो यति बेला त तपाईँ त्यो सर्भिस डेलिभरीको हिसाबले तपाईँ सिस्टम कायम गर्ने हिसाबले सम्पूर्ण हिसाबले यो सरकार नम्बर वान नै हो भनेको भ्रष्टाचार विरुद्धको सरकारले चालेको अभियान भनिरहनु भएको छ नि होइन त्यो अभियान प्रभावकारी छ यो रेकर्डवाला अभियान हो एकदमै रेकर्डवाला हो तर यो सँगसँगै हामी दुई खुट्टाले हिँड्नुपर्छ जस्तो सुशासनको मुद्दा एउटा भयो अर्को भनेको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ अबको प्रायोरिटी त्यो हो र त्यसरी नै अगाडि बढ्नु जस्तो भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सरकार कठोर छ सरकारले काम गरिरहेछ होइन भनेर चाहिँ जति कुराहरू आइराखेका छन् नि विभिन्न फाइलहरू खोलिरहेका छन् नि आरोप के छ भने सरकार उल्टो बाटोमा हिँड्यो उल्टो दिशामा हिँड्यो खास गरी पूर्व कर्मचारीहरूलाई फसाउने होइन तल्लो तहका कर्मचारीहरूलाई कारवाहीको दायरामा ल्याउन खोज्ने तर राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने यो काम गरिरहेको छ सरकारले भन्ने आरोप नै छ नि मैले सुने अनुसार र अहिले सबैले भनेअनुसार त उप प्रधानमन्त्री हिजोका गृहमन्त्रीहरू जेलमा हुनुहुन्छ उहाँहरू राजनीति हो कि होइन कुन तह हो त्यो उप गृहमन्त्री उप प्रधानमन्त्रीहरू के त्यो सामान्य तह हो तपाईँ बालवाला सचिव अस्ति मात्रै जुन एयरपोर्टबाट समाइदिनु भयो बालवाला सचिव अहिले समाइनु भएको छ भनेपछि यो यसलाई कुन तह भन्ने यो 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 नै भने खरदारभन्दा तलकै तह हो भनेदेखि त मैले भन्नु केही भएन होइन भनेदेखि त यो योभन्दा कुन तह हुन्छ भनेको राज्यको जस्तो ललिता निवास प्रकरणमा चाहिँ पूर्व कर्मचारीहरू मात्रै समातिए यहाँ राजनीतिक व्यक्तिहरूको नाम आइरहेको छ उहाँहरूमाथि छानबिनको दायरा सुरु भएकै छैन अनि त्यो त क्रमशः जाला नि हामीले रोक्यो रोक भनेर पनि त सरकार रोक्ने अवस्थामा त छैन कसैले अब त ललिता निवासबाट पुग्यो अब यसो नगर भनेर आफै त्यो त भनेको एउटा त्यो भनेको बिचमै त्यो फाइल चाहिँ जो कम्प्लिट नगरिकन बिचमै ब्याक हुने भनेको त त्यो त आत्महत्या जस्तैकै हुन्छ नि त माओवादीको लागि त अहिलेको सरकारलाई यो त डु अर डाईको स्थितिमा हो नि सरकार अगाडि बढ्छ रोकिँदैन हिजो हामी एउटा लडाइँको नै अनुभवबाट आएको पार्टी हो एउटा त्यस्तो स्टेज आउँछ कि मोर्चामा जाँदा त्यो बाहिरबाट बाहिरी घेरा तोड्दै फोर्दै भित्र जाने बेलामा एउटा जब बङ्कर कब्जा गर्ने बेला आउँछ नि बङ्कर कब्जा गर्ने बेला उसले कि आत्मसमर्पण गर त अब यी मर्छस् खरानी हुन्छस् भन्छ दुश्मनले दुइटाको लडाइँको बिचमा त्यति बेला हो म मरि के अरे म लो म आत्मसमर्पण गर्ने हात ठर्याउनुको अर्थ उसले छातीमा गोली थापेको यो सरकार जति बेलासम्म एक्सन लिन्छ त्यति बेलासम्म नै यो यो सरकारको गति आउने जीवन अगाडि बढ्ने हो त्यसैले आत्मसमर्पण गर्दैन कुनै पनि हालतमा गर्दैन यो एउटा यो हिजोको जनयुद्ध जत्तिकै अर्को चोटिलो अर्को भ्रष्टाचार विरोधी अर्को नयाँ आन्दोलन हो कुनै पनि हातमा सम्झौता गर्दैन कर्मचारीहरूको भर्सन आउनु थालेछ क्या हिजोका दिनमा
राजनीतिक दलका नेताहरू जो मन्त्री प्रधानमन्त्री उपप्रधानमन्त्री भए उनीहरूको निर्देशनमा हामीले फाइल सदर गरेको हो। अब कर्मचारीलाई फसाउँदै जाने हो भने अब उपरान्त कुनै पनि फाइल सदर गरिँदैन, यो सम्मको चेतावनी आइरहेको छ। मैले त्यो कुरा सुनिरहेको छु, त्यो त्यो प्रस्ताव पनि आइरहेको छ, त त्यो सँगसँगै के अरे त्यो केही लबिङ पनि भइरहेको हामीले सुनिरहेका छौँ। कहाँबाट कमजोर बनाउन सकिन्छ यसलाई, कहाँबाट कमजोर बनाउने खेल मात्रै हो, त्यो कमजोर बनाउने खेल मात्रै हो कि राष्ट्र भक्ति भावना भएका सुशासन कायम गर्ने निजामती के अरे प्रशासनिक संयन्त्र सुरक्षा संयन्त्र त्यो सबै नेपालको चाहिँ भ्रष्ट भइसकेको हो र? दुई चारजना भ्रष्टहरूले गर्दा यत्रो निजामती संयन्त्र बदनाम भएको छैन? दुई चारजना भ्रष्टहरूको कारणले सुरक्षा संयन्त्र बदनाम भएको छैन? मुलुकको बेइज्जत भएको छैन? भन्छ कि उहाँहरू टुलु टुलु हेरेर दुईजना भ्रष्टको लागि अरू सँगसँगै ए अहिले राजा खोज्दै मलाई उसमा जुलुसमा निस्क्यो जस्तो गरी सबै कर्मचारी निस्किन्छ होला र? उहाँहरू नेपाली होइन, उहाँलाई देशको माया छैन, उहाँलाई भविष्यको भविष्यका बालबच्चाहरूको माया छैन? त्यसैले उहाँहरूले त्यस्तो कर्मचारीहरू हुन्छ जसले यस्तो एउटा सरकार आओस्, यस्तो एउटा अभिभावक आओस्, जति बेला उहाँहरूको अभिभावकको त पायो भने हामी सुशासनको लागि काम गर्न सक्छौँ भन्ने कुरा त उहाँहरू पनि त पर्खेर बस्नु भएको रहेछ नि त। त्यही पुलिस होइन हिजो हामीले देखेका हौँ नि त, त्यही पुलिसमा जहाँ करोडौँको चलखेल हुन्थ्यो, एआइजी आइजिपीको के अरे प्रमोसनका कुराहरू हुन्थे, सर्वबडमा पैसाको लेनदेन भएको कुरा हामीले सुन्थ्यौँ। अब आज तपाईँ निष्पक्ष ढङ्गले उहाँहरूको मूल्याङ्कन भएको छ, उहाँले पनि तटस्थ भएर आफ्नो एउटा पर्फर्मेन्स देखाइरहनुहुन्छ संसारमा, नेपालको पुलिस कति काबिल रहेछ भन्ने कुरा, नेपालको पुलिसको इज्जत कहाँ पुगेको छ अहिले? भनेपछि नेपालको अहिले तपाईँ जुन अनुगमन गर्ने निकायहरूले उहाँहरूको इज्जत कहाँ पुगेको छ? त्यसैले यो नेपाल र नेपालीको इज्जतसँग जोडिएको कुरा हो, यो एकजना व्यक्तिको भावनासँग एकजना व्यक्तिको जोड घटाउसँग यो चिज साटासाट हुने कुरै होइन। यो कुरा जस्तो यहाँ एउटा प्रश्न उठाएको छ क्या, जस्तो तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले ललिता निवास प्रकरणको सन्दर्भमा संसदमा चाहिँ उहाँलाई बोलाइएको थियो, बोलाउँदाखेरि उहाँले भन्नुभएको थियो म ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई विरुद्धको रिटमा फैसला गर्ने मिति मैले तोकेको थिएँ, तर त्यही फैसला गर्छ भनेर मलाई महाभियोग लगाइयो, उहाँले त्यो आरोप लगाउनु भएको थियो। अहिले माधव नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिनका लागि अन्य व्यक्तिहरूमाथि चाहिँ छानबिनको दायरा बढाएको जस्तो गरियो, पक्राउ पुर्जी जारी गरियो भन्ने आरोप पनि छ क्या? होइन, यो त्यो त आरोपै भयो नि त, त्यसो त होइन। यो कुरा त जस्तो अहिलेको अहिलेको घटना म यो व्यक्ति र त्योसम्म भन्ने मेरो लिमिटेसन होइन र मलाई त्योसम्मको ज्ञान छैन, त्यो कसैलाई पनि छैन, होइन बाहिर भन्यो भनेर भन्ने कुरो होइन, तर सरकारलाई त्यो कुरा थाहा छ कि त्यो उठाएको विषय टुङ्गोमा पुर्याउने कुरामा सरकार प्रतिबद्ध छ र त्यो कुरा टुङ्गोमा पुर्याएरै छोड्छ सरकारले। अब अर्को विषय छ, प्रचण्डले संसदमै बोलिसक्नुभयो, यदि म दोषी रहेछु भने जेल जान तयार छु क्यान्टोनमेन्ट प्रकरणमा, उहाँले बोलिसक्नु भएको छ। तर पनि अब क्लियरिफाई गर्नको लागि वा जनताको बिचमा चाहिँ हो प्रचण्डले साँच्चीकै काम गर्नु भएको छ है भन्ने देखाउनको लागि त्यो फाइल खोल्ने हिम्मत चाहिँ सरकारले गर्छ गर्दैन, गर्नुपर्छ कि पर्दैन? एउटा त त्यो बन्द भएको नै होइन, त्यो फाइल आफैमा खुल्ला फाइल हो। अर्को कुरा भनेको जुन कुरा त अनमिनको रोभरमा जुन कारोबार भएको विषय छ, अनि त्यति बेला बाहिर आएको समाचार कस्तो हो भनेदेखि यतिजना लडाकुहरूले चाहिँ यति हजारको दरले पार्टीलाई दियो अरे। जस्तो म पनि सांसद भएको मान्छे हो, हामी सांसद हुँदा अथवा मन्त्री रहँदाखेरि सर्टेन पर्सेन्ट, जस्तो मैले 50,000 पाउँथेँ भने 10,000-15,000 रुपियाँ हामी काटेर पार्टीलाई लेभी तिर्छौँ। तपाईँ कर्मचारी हुनुहुन्छ, अर्को कोही कर्मचारी साथी छ भनेदेखि उहाँले 20,000 तलब खानुहुन्छ भने उहाँले खुसीले 500 रुपियाँ 1,000 रुपियाँ लेभी उहाँले काटेर पार्टीलाई बुझाउनुहुन्छ। त्यस्तै होला लडाकुको लागि उहाँहरूले अलिकति सरकारले दिएको पारिश्रमिकबाट सरकारलाई सहयोग गर्यौँ भनेको कुरालाई उचालिएको हो। त्यसैले त्यो कुरो मात्रै बाहिर लडेर लिएर आएका सेनाहरूको पैसा चाहिँ पार्टीले लड्यो, त्यो त खुसीको राज्य खुसीको कुरा होला नि त। पार्टी कार्यकर्ताले म सबै दिन जीवन दिन हिँडेको लडा कार्यकर्तालाई त्यो 2,000 पैसासँग तुलना हुन्छ, 2,500 तुलना हुन्छ? त्यसैले त्यो नियोजित ढङ्गले उचालिएको विषय हो। तर यो विषयले जतिखेर पनि खुल्ला छ यो कुरा, र जति यो विषयले त प्रचण्डले जतिसुकै भ्रष्टाचारका अन्य राम्रा राम्रा काम गरे पनि यो विषयले चाहिँ पोलिरहने भयो नि त, होइन? क्लियरिफाई नभएसम्म हामीले भनेका छौँ प्रष्ट रूपमा, यो कुरा ओपनली हेरौँ,
जल्ले जतिखेर हेर्दा पनि मिल्यो किनभने त्यति बेला महालेखाले अडिट गरेको विषय हो यो होइन यो के पार्टीलाई सट्ट पार्टीको खातामा पैसा हालेर प्रचण्डको व्यक्तिगत खातामा पैसा हालेर उहाँले साइन गरेर चलाएको पैसा त होइन नि त्यहाँ राज्यको ढुकुटी हो राज्यले आफैले अनमिनको रोभर छ महालेखाको प्रतिनिधि छ उहाँहरूले अडिट गर्नुभएको छ सरकारले नै गरेको कारोबार हो नि त यो त त्यसमा किन तपाईँ यति कुरा विचार गर्नु होला कि यो सरकारले अहिले प्रचण्डले प्रचण्ड सरकारकै काल चाहिँ सधैँ रहने हो र हाम्रो सरकार सधैँ रहन्छ र हामीलाई थाहा छैन यति कुरा अरूका फाइल यति खोलिरहेको छ भनेदेखि यो फाइलमा हाम्रो कमजोरी छ भने भोलि हामीलाई खोल्छ हामीलाई पनि छोड्दैन भनेको त्यति कुरो बुझेको हुँदैन र त्यसैले यो के किनभने त्यो डरै छैन नि त र त्यसको लागि तयारै छ नि त कुनै पार्टीभित्र एकजना दुईजना कोही त्यस्तो हामीले थाहा नपाइकन कोही मुच्छेको रहेछ भने त्यसको लागि त अध्यक्षले बोलिसक्नु भयो त हामी तयारै छौँ मै छु भने पनि मै पनि जान तयार छु भनेको माओवादीलाई यो क्यान्टोनमेन्ट प्रकरणमा डराउनु पर्ने कुनै कारण छैन केही डराउनु पर्ने कुरै छैन कारणै छैन यसमा अब सरकारले गरिरहेको काम तपाईँले भए माओवादीको नेताको रूपमा आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ उहाँले गरिरहनु भएको कामलाई मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुभएको छ त होइन अहिले हामीले हाम्रो पार्टीले जस्तो दुईटा खुट्टाले नै हिँडिरहेको छ अहिले एउटा जस्तो हिजो चाहिँ हामी कस्तो थियो धरतीमा हिँडिरहेको छ हिजो चाहिँ कस्तो थियो सरकार गए पार्टी बिर्सिने पार्टी मात्रै चलाए फेरि सरकार बिर्सिने जस्तो अवस्था थियो अहिले त्यस्तो छैन अहिले हामीले र वैचारिक राजनीतिक हिसाबले पनि भोलिसम्म हाम्रो मुलुकलाई कहाँ पुर्याउने समाजवादको दिशामा जाने हो भनेदेखि अलिकति अब समाजवादी मोर्चालाई पनि फराकिलो बनाउने त्यसको लागि एउटा रणनीतिक हिसाबले पनि हामी एउटा रोडम्याप तयार गरौँ जसले मैले अघि भनेको एउटा आर्थिक सामाजिक रूपान्तरणको रोडम्याप सैद्धान्तिक रूपमा पनि त्यो रोडम्याप बनाउने गरी एउटा सैद्धान्तिक आधार तयार गर्नुपर्छ र त्यो सिद्धान्तसँग त्यो सैद्धान्तिक आधारमा नजिक रहेका पार्टीहरूको बिचमा मोर्चा बनाएर जानुपर्छ भनेर एउटा दीर्घकालीन सोचसहित नै समाजवादी मोर्चाको निर्माण गरेर गएको छ एकातिर अर्कोतिर पार्टीलाई व्यवस्थित बनाउने काम यो सँगसँगै भइरहेको छ र सरकारको गतिविधि नियमितदेखि रणनीतिक महत्त्वका हिसाबले पार्टीले के अरे सरकारले जुन गतिविधि गरिरहेको छ यसमा चाहिँ माओवादी पार्टीको एउटा परिपक्वता माओवादी पार्टीको एउटा दूरदर्शिता त्यो चाहिँ अब माओवादीसँग रहेछ र नेता चाहिँ माओवादीमा नै रहेछ जसले एउटा समग्र हिसाबले एउटा पार्टीगत रूपमा मात्रै नहेरिकन समग्रमा चाहिँ हिजो एउटा आरोप थियो कि माओवादीको कोही बेला एउटा सुकुम्बासी अथवा श्रमजीवी वर्गको मात्रै कुरा गर्दा मध्यम वर्गका मान्छेहरू भड्किने र अर्को चाहिँ अब के अरे यो जातीय रूपमा चाहिँ तपाईँ एउटा सङ्घीय व्यवस्थामा गइरहेको छ पहिचानको कुरा गर्दाखेरि चाहिँ फेरि अर्को जातीय एउटा भड्काउतिर पो लाने हो कि भन्ने जस्तो विभिन्न खालका आशंकाहरू थिए तर यो सबै विविधतालाई एकीकृत गरेर विविधता बिचको एकतालाई बाट नै हामीले राष्ट्र हाम्रो राष्ट्रियतालाई बोलियो अवतरण भइसक्यो अब बनाउने हो र त्यही त राजनीतिक समावेशिता सँगसँगै विकासमा पनि समावेशी नीति चाहियो त्यो विकासको समावेशिताको नीति पनि अब माओवादीले एउटा रोडम्याप बनाउँदैछ भन्ने चाहिँ अहिले त्यो प्रक्रियाबाट भनेको अब यो पार्टी एकातिर छँदैछ शक्तिशाली बन्ने क्रममा छ अर्कोतिर मोर्चा पनि सँगसँगै समाजवादको यात्रामा अगाडि बढ्दैछ त्यसका लागि मोर्चा प्रचण्डको खास गरी प्रचण्डकै चाहनामा त्यो मोर्चा बन्यो होइन भनेर तपाईँहरूले भनिरहँदाखेरि समाजवादी मोर्चा चाहिँ प्रचण्डका लागि भोलिका दिनमा गलपासो बन्दैछ है भन्नेहरू पनि छन् नि त्यो गलपासो हुँदैन जब हरेक सिद्धान्तहरूलाई व्यवहारसँग मिलाउन नसक्दा त्यो गलपासै हुन्छ तपाईँ ठुल्ठुलो समाजवादको कुरा गर्ने साम्यवादी सम्पना देख्ने अनि आफू चाहिँ भ्रष्टाचारमा निर्लिप्त हुने त्यो सामाजिक व्यक्तिगत आचरणहरू चाहिँ आफ्नो सिद्धान्त मिलाउन सकेन भने सबै चिजको गलापासो हुन्छ त्यसैले समाजवादी दिशामा हामी जानै खोजेका हौँ भनेदेखि यो गलापासो हुँदैन अब उहाँहरूको पनि मोर्चामा सहभागी दलका नेताहरूको अनुहार हेर्नु भएको छ नि त्यो देखिया छ तर अनुहारले मात्रै देखिँदैन अनुहारभन्दा पनि उहाँहरूसँग त्यो तपाईँले हेर्दाखेरि तपाईँ अलिकति चाउरी परेका बुढा खाएर हन्डर खाएका देख्नुहुन्छ होला त्यसमा एउटा ठुलो लेसन छ क्या त्यो हरेक चाउरीमा हरेक त्यो अनुभवका शिक्षाहरू छन् तपाईँ त्यो सबै तपाईँ त्यो सबै पार्टीका नेताहरूमा देखिन्छ त्यसैले अब हामीले गल्ती गर्नु हुँदैन अब बिग्रिनु हुँदैन समाजवादी मोर्चालाई बोलियो बनाउँदै एउटा विरोध वाम ध्रुवीकरण वाम एकताको प्रक्रियामा चाहिँ हामीले लिएर जानुपर्छ भन्ने कुरामा भने वाम एकताको प्रक्रिया भने चाहिँ मोर्चाभित्रकाको एकता कि बाहिर रहेको पर्छ जस्तो एउटा हामीले समीक्षा गर्नुपर्छ कि एमालेसँगको पार्टी एकता
आफैमा त्यो गलत कुरा होइन, नेकपा बन्नु सही कुरा थियो, तर जुन बिना तयारी वैचारिक राजनीतिक संगठनात्मक तयारी बिना नै हामीले जुन पार्टी एकता हतारमा गऱ्यौँ त्यो हतारमा नै सिद्धियो, त्यसैले त्यो हाम्रो गलत नै थियो। हामीले समीक्षा गर्दाखेरि हामीले प्रक्रिया नमिलाइकन गरिएको कुरा थियो। फेरि प्रचण्डको बिचमा त आयो नि अहिले पछिल्लो वर्ष, अहिले त शोकमा हुनुहुन्छ, त्योभन्दा केही दिन अगाडि उहाँले बोल्नु भएको छ नेकपा पुरानै नेकपा, फेरि त्यो धगनगी त सुरु भयो। होइन, पुरानै नेकपा पुरानै नेकपा तर नयाँ आधारमा भन्न सक्छ। नेकपा त नेकपा, नेकपा भनेको एमालेको पालाको नेकपा भन्नुभयो भने उहाँले जन्मिँदाको पालाको नै, जन्माउँदाखेरि पार्टी नेकपा कम्युनिस्ट पार्टी गठन गर्दा एउटा मात्रै नेकपा थियो नि त, उहाँले भन्नुभएको त्यो नेकपा हो। त्यो नेकपामा अहिले पुष्पलालले नेतृत्व गरेको नेकपा अहिले नयाँ ढङ्गले, त्यो चाहे पुष्पकमलले गर्नु होला अथवा अर्को कसैको नेतृत्वमा होला, त्यो भोलि छलफलको विषय हो, तर हामीलाई एउटै नेकपा चाहिँ जरुरी हो भन्ने कुरा त सिद्धान्त त यो कुरामा हामी सधैँभरि सहमत। निर्वाचन आयोगमा दर्ता भएका दलहरूको पछाडि र अगाडि नेकपा लेखेका नाम त दर्जनौ छन् होइन, निर्वाचन आयोगमा कम्तीमा 25-30 दलहरूको नामको अगाडि वा पछाडि नेकपा छ क्या, ती सबै एकै ठाउँमा आउने आधार बन्छ त, त्यो दिशामा लाग्नुपर्छ, त्यो दिशामा जानुपर्छ। त्यसमा चाहिँ नेकपा एमाले भन्दा बाहेक बाहेक हुँदैन, नेकपा एमाले किन बाहेक गर्नु र नेकपा एमाले सबैभन्दा बढी समीक्षा चाहिँ नेकपा एमाले गर्नुपर्छ, किनभने उहाँले त्यत्रो अवसर पाएर पार्टी र सरकारको दुइटै नेतृत्व एउटै व्यक्तिले गर्दाखेरि उहाँले त्यो एउटा ऐतिहासिक भूल गर्नुभयो र सबैभन्दा बढी समीक्षा उहाँहरूले गर्नुपर्छ, त्यो चाहिँ हाम्रो काबुमा छैन। नेकपा एमाले समीक्षा गरेर मात्रै यो प्रक्रियामा उहाँ नेकपा एमाले पनि समाहित हुन सक्छ। यो बिचमा पछिल्लो महिना भनौँ न, पछिल्लो एक महिनाको बिचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा किन फुट्यो, कसको कारणले फुट्यो, कसरी फुट्यो, यसको समीक्षा गरेर अगाडि बढ्नुपर्छ बोल्नुभयो। लगत्तै तपाईँको पार्टीका अध्यक्ष एवं प्रधानमन्त्रीले पनि त्यस्तै त्यस्तै भर्सनको आवाज बोल्नुभयो। माधव कुमार नेपालको पनि त्यस्तै आवाज आइरहेछ होइन, भनेपछि यो ढिलो चाँडो फेरि तपाईँहरू एउटै ठाउँमा आउने बाटो चाहिँ छ। यसमा आफ्नो आफ्नो पृष्ठभूमिहरू छन्, जस्तो तपाईँ अहिले नेकपा एमाले केन्द्रीय सरकारमा त छैन, सातैवटा प्रदेशमा हेर्नुहोस् त्यहाँ पनि काहीँ छैन, सरकारमा त छैन छैन, तपाईँ उहाँहरूको त्यो अहिले यति धेरै कहिले ग्रास रुट अभियान अर्को अभियान के भन्ने चलाइराख्नु भएको छ, पार्टी सदस्यता नवीकरण गर्ने कहिले मैले समाचार हेर्दै थिएँ उहाँहरूको 50% पनि पुगेन, कहाँ गयो 50% कार्यकर्ता, त्यसै कसरी नि होला, अर्को पार्टीमा सबै गएका छन् म मान्दिनँ, पार्टीमा त त्यहीँहरू धेरै मान्छेहरू त्यहीँ हुनु होला, पार्टी छोड्नेमा हुनुहुन्न होला, तर उहाँहरूमा अरुचि छ, उहाँहरूमा त्यो त्यो जोस जाँगर कार्यकर्तामा किन हरा, त्यो माहौल एमाले भित्रको त्यो जोस एउटा उत्साहपूर्ण ढङ्गले सङ्गठन परिचालन गर्ने पार्टी आज त्यो निराशाको निराशामा किन बदलियो त भन्दाखेरि के केपी ओलीलाई पनि त त्यो समीक्षा गर्दै हुनुहुन्छ होला नि त, सायद केही न केही उहाँहरू पनि हन्डर खाएर नै एउटा समीक्षा गरेर जानुपर्छ भनेर आउनुभएको होला। अब हामी त जहिले पनि सिद्धान्त त अब प्रचण्ड माधव नेपाल त भनि नै रहनु भएको छ, जहिले पनि एउटा वाम एकताको बोलियो बनाएर जाउँ, वाम ध्रुवीकरणलाई बोलियो बनाएर जाउँ, वाम एकतालाई बोलियो बनाऊ, तर यसको मतलब हाम्रो प्रजातान्त्रिक अब त्यो डेमोक्रेटिक क्यारेक्टरलाई नै किल गर्ने गरी एउटा नयाँ तानासा जन्माउने गरी चाहिँ फेरि कम्युनिस्ट पार्टी नबनाऊ भन्ने कुरामा त हामी हिजोदेखि आजसम्म सहकार्य चाहिँ तपाईँहरूको खुल्ला छौँ नि, प्रचण्डसँग सहकार्य गर्ने सन्दर्भमा चाहिँ माधव नेपाल पछिल्लो समय पुष 10 भन्दा यताका घटनालाई हेर्ने हो भने पुष 10 गते बालकोट प्रचण्ड जानुभयो, माधव नेपाल भयङ्कर रिसाउनु भयो, प्रचण्डले मलाई चाहिँ अपमान गर्नुभयो भन्ने हिसाबले बोल्नुभयो। बिचमा सरकार यो बजेटको सन्दर्भमा उहाँले सरकार फेल भए होस् बजेट पास गर्न सकिन्न भनेर प्रचण्डकै विपक्षमा बोल्नुभयो, कर्णाली बोकेर बोल्नुभयो, यो अब यो धेरै दिन यो सरकार टिक्दैन हामीलाई व्यवस्था गरेर हामीलाई अपमान गरेर, यो जुन हिसाबले माधव नेपालमा एउटा अस्थिर बोली देखिया छ नि, यसले प्रचण्ड जुन मोर्चामा सँगसँगै माधव नेपाललाई लिएर हिँड्न खोजिरहनु भएको छ, कतिको सहज होला, कतिको सजिलो होला आगामी दिन? होइन, अब यो माधव नेपालको बारेमा धेरै समीक्षा नगरौँ, होइन, उहाँ एउटा अलि ठुलो पार्टीको प्रमुख नेता भएर आउनुभएको एउटा लामो इतिहास बोकेको नेता हो, अब अहिले परिस्थितिले उहाँको पार्टी अलि सानो छ, तर अब कम्युनिस्ट आन्दोलनको एउटा अगुवाई गर्ने नेताको हिसाबले उहाँप्रति हामीले धेरै भरोसा गर्न सक्छौँ, तथापि उहाँहरूले अब आफै त्यो स्टेटमेनसिप लिने हिसाबले भन्दा पनि एउटा गार्जियन सिटमा बस्ने गरी एउटा विरत वाम ध्रुवीकरणको प्रक्रियामा लाग्नुपर्छ उहाँहरूको पुस्ताका नेताहरू, तपाईँले भने जस्तै बस्न तयार हुनुहुन्छ त उहाँ? अब सबै तयार हुनुपर्छ हुनुपर्छ, त्यो नहुँदाखेरि उहाँहरूले सोचेका कुरा र त्यो भनेको आँखाले दिमागले एउटा सोच्छ खुट्टा लुल्लिन थालेको पनि त बुझ्नु पऱ्यो नि त, अब
बुझ्नु पर्ने त्यो त त्यो त तपाईले त्यही कुरा केपीओलाई आलोचना गरिरहँदाखेरि अब माधव नेपालले चाहिँ त्यो कुरा ग्रहण गर्नु पर्दैन र झलनाथ खनालले त्यो कुरा बुझ्नु पर्दैन र सँगसँगै अब प्रचण्ड चाहिँ सधैँ युवा रहिरहने अरु नेताले चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ यो कुरा त हामीले अब विस्तार प्रचण्डले नि भन्ने बेला आउँदैछ नि त अब अहिलेसम्म त प्रचण्डले भएका पुरानो पुस्ताका नेताहरूमध्ये तपाईँप्रति नै भरोसा छ भनेर माधव नेपाल झलनाथ खनाल केपी ओली लगायतका यी सबैले नै प्रचण्डप्रति भरोसा गरिराख्यो भने त उहाँलाई अहिले नै बुढो कसरी भन्नु त हामी त उहाँहरूकै पुस्तामध्येको त उहाँप्रति भरोसा छ नि त उमेर जति भए पनि सोचाइ युवा नै छ प्रचण्ड काम गरे युवा नै छ कार्यशैली युवा नै छ युवा नै छ यो तपाईँहरूको भ्रम हो कि होइन अहिले त्यो त्यो प्रश्न हामी माथि एउटा शङ्काको सुविधा थियो यहाँभन्दा अगाडि त्यो भनेको अब तर अहिले त छ्याङ्गै भएको छ नि त अहिले जुन सरकारको नेतृत्व गर्नुभयो अहिले सबैले मूल्याङ्कन गरि नै रहेछ कि प्रचण्डले त्यो एउटा अवसर नपाएर हो रहेछ भन्ने कुरा त देखि नै रहेछ संसदमै भन्नुभयो नि प्रचण्डले के गर्नुहुन्छ प्रचण्ड यस्तै छ भनेर उहाँ एउटा समकालीन राजनेता अथवा त्यो लेभलका नेताहरूमा उहाँ जति स्पष्ट वक्ता कोही पनि छैन उहाँको त्यो एउटा भावना र विचारको जुन एउटा जस्तोको तस्तै उहाँले अभिव्यक्त गरिदिनुहुन्छ त्यसैले उहाँ कमजोरीको बारेमा उहाँले निकै राजनीति उहाँले नै बुझ गरे यत्रो राजनीति गरेर आउनुभएको मान्छे राजनीति भाषामा उहाँले आफूलाई बचाउ गर्नुहोस् तर उहाँको भावनाकै कुरा बोल्नुहुन्छ त्यो नै हो प्रचण्ड उहाँले साँच्चै नै भने हो प्रीतम सिंहको सन्दर्भमा जुन अभिव्यक्ति विवादित भयो नि त्यहाँनिर चाहिँ प्रचण्डले अलिकति गल्ती गर्नुभयो त्यो महसुस तपाईँले गर्नुभयो त्यो उहाँले नै भन्नुभयो नि त मेरो कमजोरी यो हो वास्तविकता यो हो भनेर प्रीतम सिंहले नै भन्नुभयो होइन एउटा नागरिकको हिसाबले उहाँ मुस्लिम हुनुहुँदो रहेछ उहाँ त्यो ध्यान गर्न जाँदा मैले प्रार्थना गरेँ के बिगारेँ भन्दै हुन्थ्यो होइन एउटा सामान्य नागरिकले यो देशको प्रधानमन्त्री राम्रो होस् भनेर पशुपति जाँदा पनि त कल्पना गर्छ होला मुस्लिमले मस्जिदमा जाँदा गर्छ होला त्यही कुरोलाई चाहिँ अब त्यो मन्दिर कहाँ छ भन्ने कुरो उहाँले नमिलाइकन बोल्नुभयो त्यो कुरा उहाँले स्वीकारिसक्नुभयो अब अन्तिम अन्तिममा छौँ हामी जस्तो अब संघीयता कार्यान्वयनको सन्दर्भमा अहिले तपाईँले नयाँ दलहरूको चाहिँ लाइन छुट्टिन लेफ्ट हुन् कि राइट हुन् कि के हुन् कतापट्टिका हुन् छुट्याउनु बाँकी छ भनेर तपाईँले जसरी भनिरहँदाखेरि संसदमा नयाँ दलहरू खास गरी अस्ति प्रधानमन्त्रीले जवाफ दिने जुन दिन थियो प्रीतम सिंहकै सन्दर्भमा त्यो दिन राप्रपा र रासोपाका अध्यक्ष सभापतिले संसदमा बोल्नुभयो तपाईँहरू तिन दलको सिन्डिकेट संसदमा चल्दैन हामी पनि छौँ उहाँहरूले नोटिस गर्नुपर्ने अवस्था हामी पनि छौँ है म पनि यहाँ छु है तपाईँहरूले चाहिँ नेकपा छुट्टिँदा नेकपामा विवाद हुँदाखेरि माइती घर मण्डलामा हामी यता छौँ भने जस्तो उहाँले संसदमा हामी यता छौँ भन्नुपर्ने अवस्था छ नि नयाँ दलहरू आइसके संसदमा तर तपाईँहरू पुराना दलहरूले चाहिँ उहाँहरूको अस्तित्व स्वीकार गर्न नसके जस्तो त्यस्तो अवस्था छ नि त्यस्तोमा चाहिँ नयाँ दलहरूको संसदमा गरिरहेका उहाँहरूले गरिरहनु भएको संसदीय गतिविधिलाई कसरी हेर्नु भएको छ होइन त्यो यसमा उहाँहरूको अस्तित्वलाई स्वीकार नगरेको हुँदै होइन सरकारको लागि अपिल गरेका गरै छ उहाँहरू सरकारमा सहभागी पनि हुनुभएको हो किन जानुभएको थियो किन निस्किनु भयो त्यो खोइ उहाँहरूलाई पनि थाहा छैन क्या होइन अब त्यो दुइटै राजनीतिक दलहरू यो यो सरकारमा सामेल भइकन बाहिर निस्किनु भएको हो र अब उहाँहरू आफैलाई कहाँ हिँडेको छु भन्ने थाहा नभएपछि त बेला बेलामा झस्केर म यहाँ छु भन्नु पर्यो त्यसैले मैले अहिले सुरुमा पनि भने अलिकति परिपक्वता उहाँहरूमा कमजोर त्यो देखिएको छैन जस्तो तपाईँले क्याबिनेटमा गएको बेला म प्रतिपक्ष भएर आएको हुँ क्याबिनेटभित्र क्याबिनेटको कल्चर खै के हो क्याबिनेटको सिस्टम के हो म कुन क्याबिनेटभित्र पनि क्याबिनेटमा आएको छु भन्ने कुरा नै नबुझिकन गएको हो कि म यहाँ प्रतिपक्ष भएर आएको हो भन्ने कुरा त्यो अलिकति ती त्यो भनेको अब यो अहिले जुन सामाजिक सञ्जालको युग छ त्यसलाई अलि स्टन्टबाजी मात्रैको हिसाबले मात्रै पनि त पोलिटिक्स जाँदैन नि त पोलिटिक्समा त एउटा लामो एउटा मिसन चाहियो भिजन चाहियो त्यो अनुसारको आफ्नो व्यक्तिगत चरित्र चाहियो होइन त्यो एक दिन गरेर भएन एक दिन देखाएर भएन फेरि त्यो सधैँभरि देखिनु पर्यो फेरि अब देख्छु भनेर पनि हो त्यो पहिलाको नि लुकाउनु मिल्दैन त्यो सबै पनि त्यो एउटा एउटा पाना जस्तो हो क्या सामाजिक कार्यकर्ताको जीवन भनेको त एउटा सादा पाना हो तपाईँ तल पुग्दाखेरि पारदर्शी हुनु पर्यो तपाईँ टुप्पोमा देखिहाल्छ माथि के भएको थियो त्यो सबै चिज त्यो पारदर्शी हुन्छ त्यस हिसाबले उहाँहरूले त्यसरी बुझ्नुपर्ने हो जस्तो जहाँसम्म यो सङ्घीयतासँग जोडेर उहाँहरूले जो कुरा उठाइरहनु भएको छ यो अलिकति यसमा चाहिँ अलिक फरक ढङ्गले के बुझ्न जरुरी छ भने अहिले शीर्ष दल र यो ठुला दलहरूको ठुला दलहरूले समीक्षा गर्नुपर्छ कि अहिले जब तपाईँ प्रदेशलाई अधिकार दिने कुरामा
काहीँ न काहीँ संकुचन छ त्यो सामन्तवादी सोचबाट अहिले पनि ठूला नेताहरू निस्केको जस्तो मलाई लाग्छ प्रचण्ड प्रधानमन्त्री हुँदा नि संहिता कार्यान्वयनमा संकुचन छ र यसमा समस्या छ अहिले पनि जति जुन प्रदेशको जति पहलको अध्ययनमा जस्तो पहिलो चोटि हो कि अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि उहाँले मात्रै हो पहिलोचोटि सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूलाई राखेर समन्वय समिति बनाएर राष्ट्रिय समन्वय समिति बनाएर त्यसबाट बल्ल इनिसिएसन उहाँले लिन थाल्नुभयो तर यतिले मात्र पुग्दैन कि प्रदेशका जति पनि जुन संविधानले कल्पना गरेका संविधानले प्रक्षेपण गरेका अधिकारहरूको त्यो पावर डेलिभर गर्ने कुरामा चाहिँ संकुचन राख्छ बजेटमा विवाद हुन्छ बालुवाटार र बडा नीलकण्ठ सांसद आइपुग्छन् मन्त्री आइपुग्छन् मुख्यमन्त्री आइपुग्छन् प्रदेशका सरकारहरू कसलाई मन्त्री बनाउने कसलाई हटाउने निर्णय यहाँ केन्द्रबाट हुन्छ अनि संघीयता कार्यान्वयनमा चाहिँ उधार छौँ भनेर कसरी यो कुरा गलत हो यो कुरा गलत हो मन्त्री बनाउने अधिकार पनि प्रदेशका पार्टीलाई दिनुपर्छ होइन सांसद छान्ने अधिकार पनि प्रदेशका पार्टीलाई दिनुपर्छ जब तपाईँले प्रादेशिक स्तरका पार्टी चाहिँ बनाउने केन्द्रीय पार्टीले नै टक टक तोक लाउने हो भनेदेखि त संहिताको प्र्याक्टिस कहाँ हुन्छ र सरकारमा मात्रै त्यो कुरा लागू गरेर लागू हुँदैन नि त त्यो पार्टी प्रणालीबाटै लागू गर्नु पर्यो पार्टीका विधानबाटै लागू गर्नु पर्यो त्यो चिज त्यो भएन न त्यो त्यो न भएन भने चाहिँ समस्या आइरहन्छ त्यसैले यदि सडकमा यही हो संहिता विरोधी आवाज उठाछन् केन्द्रमा अझै पनि त्यो सोचाइ चाहिँ केन्द्रीकृत सोचाइ छ यो त समस्या भयंकर समीक्षा गर्नै पर्छ यो चाहिँ समीक्षा गर्नै पर्छ समीक्षा नगर्दाखेरि यस्ता खालका भड्काउहरू आइ नै रहन्छ त्यो रोक्नका लागि अब प्रधानमन्त्री लाग्नुहुन्छ वा शीर्ष नेताहरू लाग्नुहुन्छ होइन लाग्नुहुन्छ उहाँले स्टेप लिइसक्नु भएको छ स्टेप लिइसक्नु भएको छ र पार्टीगत हिसाबले पनि अब हामीले मात्रै पहिलोचोटि होला कि प्रादेशिक स्तरका पार्टीहरूलाई कार्यकारी कमिटी बनाएर अहिले अगाडि बढाइराखेका छौँ स्थानीय लेभलका पार्टी छन् जिल्ला कमिटीहरू अहिले हाम्रो समन्वय मात्रै छन् स्थानीय कार्यकारी कमिटी प्रादेशिक कमिटी भयो त्यस पछाडि अब सेन्ट्रल कमिटी भयो त्यसैले यो प्र्याक्टिसमा आएको छ तर कस्तो रहेछ भने यो दलीय प्रणालीमा त्यो पल्लो छिमेकीमा भएको रोग ओल्लो घरमा पनि सरि नै हाल्छ त्यसैले यो प्रति कम्तीमा पनि संविधानको मर्म बमोजिम हाम्रा पार्टीका विधानहरू र यो के अरे राज्यका प्रणालीका जुन स्वरूपहरू जुन प्र्याक्टिसमा लानु पर्ने छ यसलाई चाहिँ हामी सबैले सहकार्य गर्नुपर्ने विषय हुन् हस् यहाँलाई मतबाट समय समयको लागि धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता विशाल खड्का उहाँसँग हामीले खास गरी पछिल्लो समयमा राजतन्त्र र हिन्दू राष्ट्रको माग गर्दै राप्रपाले थालेको आन्दोलन र त्यो आन्दोलनलाई हेर्ने माओवादीको दृष्टिकोणको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ सँगसँगै प्रधानमन्त्री प्रचण्डले गरिरहनु भएका भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा समेत केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजलाई फेस टु फेस यति हिमालय टेलिभिजन हेर्दै रहनुहोला नमस्ते